विशेष 2020 मा हाम्रो होम मिनिस्टरले अनाउन्स गर्नुभएको छ कि वन्स द कोभिड इज ओभर वी विल इम्प्लिमेन्ट सिए सिटिजन एमेन्डमेन्ट एक्ट भनेको कुरा तपाईँलाई थाहै छ. सिटिजन एमेन्डमेन्ट एक्टको कुरा के हो भनेदेखि सिटिजनसिप जति पनि यो अफगानिस्तान बङ्गलादेश मा पाकिस्तानमा भएको जति पनि सिटिजनहरू हुनुहुन्छ त्यसमा को को पर्छ भने हिन्दू बुद्धिस्ट क्रिस्चियन सिख पारसी र जैन उहाँलाई सिटिजनसिप दिने सिए हो. तर होम मिनिस्टरले अस्ति 2019 अनाउन्स गर्नुभयो कि सिक्किम चाहिँ इम्युनिटी टु सिक्किम फर सिए बिन 371 एक्टले गर्दा सिक्किममा चाहिँ प्रोटेक्सन छ सिए लाग्दैन भनेर. र म यसमा के भन्न चाहन्छु भनेदेखि सबै नर्थ इस्ट स्टेटमा अझै हेर्नुहोस् जति पनि आइएलपी भएको नर्थ स्टेट अरुणाचल प्रदेश मणिपुर नागाल्यान्ड मिजोरममा सिए लाग्दैन र जति पनि सिक्स सेड्युल आसाम मेघालय मिजोरम त्रिपुरा सिक्स सेड्युल भनेको चाहिँ यो सिक्स सेड्युल चाहिँ किन बनाइएको भन्दा चाहिँ ट्राइबललाई प्रोटेक्सन दिने. आसाममा पनि जहाँ जहाँ ट्राइबल पपुलेसन छ त्यहाँ सिए लाग्दैन, जहाँ मेघालय पनि जहाँ जहाँ ट्राइबल पपुलेसन छ त्यहाँ लाग्दैन, मिजोरममा पनि लाग्दैन, त्रिपुरा पनि लाग्दैन. है मैले यो सदनमा के भन्नु खोजेको भन्दा चाहिँ यो नोटिफिकेसनमा जो जसलाई एक्जाम्सन भएको छ जो जसलाई प्रोटेक्सन भएको छ यसमा आइहाल्यो र सिक्किमको खालि भर्बली मात्रै कुरा भएको छ सिक्किमलाई पनि प्रोटेक्सन दिने भनेर. र अब यो एक्टमा के भनिएको छ भने अस्ति अमित शाहजीले रिटायर भन्नुभएको छ द छिटो इन्डिपेन्डेन्ट इट्स सेल्फ सिए इट्स सेल्फ कमिङ टु फोर्स सच अ डेट सेन्ट्रल गभर्मेन्ट मे बाई नोटिफिकेसन इन द अफिस क्याटेन अपोइन्ट भनेको छ. अब जब सिए इम्प्लिमेन्ट हुन्छ त्यति बेला पनि यस्तै एउटा ग्याजेट निक्लिन्छ सर, त्यसमा हाम्रो पनि सिक्किमको पनि काहीँ न काहीँ रिफ्लेक्सन हुनुपर्छ जस्तो मलाई लाग्छ. किनभनेदेखि यो हामी आज के को विश्वासमा बसेको छौँ भन्दाखेरि होम मिनिस्टरले हामीलाई अनाउन्स गरेको हुन्छ तपाईँहरूको 371 एक्टले गर्दा सिए लागेर भनेर. र यो मलाई लाग्छ कि यो अर्को ग्याजेट निक्लिनुभन्दा अगाडि हामीले पनि एउटा रेजुल्युसन सबै मिलेर एउटा रेजुल्युसन पास गरेर हो हामीलाई होम मिनिस्टरले 371 एक्टले गर्दा हामीलाई सिए लाग्दैन भनेर म सबैलाई के बिन्ती गर्न चाहन्छु भने सरकारलाई लिडर तहलाई के बिन्ती गर्न चाहन्छु भनेदेखि छिटोभन्दा छिटो हामीले एउटा रेजुल्युसन पास गरेर हामीले डेलीमा पठाउनुपर्छ सो द्याट अर्को ग्याजेट निक्लिँदा हाम्रो पनि त्यहाँ रिफ्ल्याक्ट होस् भनेको. यस्तै प्रकारले मेघालय मेघालयमा के भएको छ भनेदेखि हो मेघालय सेड्युल सिक्स सेड्युलमा पर्छ तर मेघालय एन्टायर मेघालयलाई आज सिएको प्रोटेक्सन छैन. जहाँ जहाँ सेड्युल ट्राइब हुन्छ त्यहाँ मात्रै प्रोटेक्सन छ, एन्टायर मेघालयभित्र सिएको प्रोटेक्सन छैन. त्यही कारण मेघालय गभर्मेन्ट स्पेसल एसोसिएसन राखेर मेघालय स्पेसल एसोसिएसन राखेर मेघालय सरकारले के भनेको छ भने हामीलाई जति एरिया छ त्यसमा प्रोटेक्सन छ र ओभरअल हामीलाई मेघालय सबैलाई प्रोटेक्सनको लागि चाहिँ हामीले आइपिआर इनर लाइन पर्मिट इम्प्लिमेन्ट गरिदिनुपर्ने छ. र म सरकारलाई के भन्छु भनेदेखि आज सिएको प्रोटेक्ट सिए सिटिजन एमेन्डमेन्ट एक्टको सबै किन भरपुर इन्डियामा प्रोटेस्ट गरेको भन्दा चाहिँ सबैले चाहन्छ कि जो जो तिनवटा स्टेट तिनवटा कन्ट्रीबाट जो जो मान्छेहरू आउँछन् त्यो हाम्रो स्टेटमा नआओस् भन्न सबैले प्रोटेस्ट गरेको. र सिक्किममा सिक्किमको स्थिति कस्तो छ भनेदेखि मैले 2 सालदेखि लेबर एक्टको कुरा गर्दै थिएँ अध्यक्ष महोदय, मैले भरिघरि लेबर एक्ट किन कुरा गर्दैछु, मैले भरिघरि भन्दै थिएँ लेबर एक्ट स्ट्रिङ्जेन्ट बनाउनुपर्छ. आज रङ्गुबाट छिरेको मान्छे यति बेसी छिरेको छ हाम्रो कसैमा रेकर्ड छ. अस्ति मलाई मन्त्री साहबले 1,35,000 दिनुभएको छ, आजदेखि होइन यो 15-20 सालदेखि मान्छे आएको आएकै छ आएको आएकै छ आएको आएकै छ. आज हाम्रो पपुलेसन भन्दा पनि मलाई लाग्छ हाम्रो पपुलेसन भन्दा पनि बेसी यो माइग्रेन्ट लेबरहरू आयो. माइग्रेन्ट लेबर आउँदाखेरि
अपोजिसन छ माइग्रेन्ट लेबर आएर माइग्रेन्ट लेबरको नाममा सराउन्डिङ नेबरिङ कन्ट्रिजको लेबर्सहरू सबै आएको छ आज हाम्रोमा सराउन्डिङ कन्ट्रिजको जुन लेबरहरू आएको छ त्यो आएको त्यसलाई आइडेन्टिफाई गर्ने केही मेकानिजम छैन आज हाम्रो सिक्किममा प्राय सराउन्डिङ कन्ट्रिजको माइग्रेन्ट लेबरहरू आएको छ र उहाँहरू इन्डियाको माइग्रेन्ट लेबरहरू आएको छ उहाँहरू आउँदा हाम्रो आएको छैन तर उहाँ आएर यहाँ बसोबासो गर्ने रहेछ उहाँ आएर यहाँ बसोबासो गर्दा रहेछ र हाम्रो पपुलेसन भन्दा पनि उहाँको बेसी हुनसक्छ किनभने हामीले 2011 पपुलेसन मात्रै हेरेर हाम्रो 6 लाख भन्दैछौँ अब हाम्रो 21 सेन्सस हुनु मात्रै भएन अब हामीले कति बेला गर्छौँ त्यति बेला मात्रै हामीलाई थाहा हुन्छ कि कति रहेछ हाम्रो पपुलेसन र मेरो भन्नुको मतलब चाहिँ के हो भन्छ आज सिक्किमलाई साह्रो ठुलो थ्रेट भइसकेको छ यति बेसी पपुलेसन छ अरू स्टेटबाट आएकै छैन र पनि उहाँले प्रयास गर्छ हामीले जुन गरेर बसिरहेको छौँ रम्फूमा आएको आएको छ आएको मात्रै देख्दैछौँ गएको पनि देखेको छैनौँ र यो सिक्किममा मात्रै होइन यो नेसनमा पनि थिएको छ यस्तो पपुलेसन आउँदा के हुन्छ भनेदेखि हिजोस्ति यो हाम्रो अगाडि बिरानो गेटमा एउटा फरेन नेसनल पक्रियो ऊ आर्मसँग थियो उसकोमा धेरै नक्साहरू थियो अब हिजोस्ति नर्थ सिक्किममा इन्डिया मुर्दाबाद भन्ने नारा लगायो आज जति पनि ड्रग पेट्रोल्सहरू छ सिक्किममा जति ड्रग आउँदैछ त्यही माइग्रेन्ट लेबरकै भित्रबाट एक दुईजनाले गर्दैछ र यो सिरियस इस्यु छ यो इस्युमा हामीले पोलिटिक्सदेखि माथि गएर सिक्किम सिक्किमै भएर सोचेर हो भोलि सिक्किममा आइपिएल आइएलपी लाग्दाखेरि टुरिज्म इन्डस्ट्रीलाई फरक पर्छ होला सर पहिला सिक्किम बाँच्नु पर्यो सिक्किमै बाँच्नु पर्यो त्यहाँनिर मात्रै हामी टुरिज्मको विषयमा सोच्छौँ टुरिज्ममा पनि केही फरक पर्दैन आज अरुणाचलमा पनि आइएलपी लागेको छ अरुणाचलमा 1 घन्टामा आइएलपीको पर्मिट दिइहाल्छ हामीले यस्तो खालको मेकानिजम भनौँ आइएलपी लाग्दा पनि टुरिस्टलाई प्रब्लम 1-2 दिन होला तर यसमा विशेष म के स्ट्रेस केमा भन्न चाहन्छु भने पहिला त सिक्किम बाँच्नु पऱ्यो नि सिक्किमै बाँच्नु पऱ्यो त्यहाँदेखिको हामी बिजनेसको सोध्नु पर्छ जुन पाराको आज पपुलेसन छ जुन पाराको मान्छेहरू आउँदैछ हाम्रो कुनै कन्ट्रोल गर्ने मेकानिजमै छैन भोलि 2 वर्षदेखि लेबर मिनिस्टर साहबलाई भन्दै थिएँ हाम्रो केही छैन आज 3 वर्षमा एउटा फेक डकुमेन्ट लिएर नेबरिङ कन्ट्रिजमा आउँछ आज मेरो गाउँमा एउटा लेबर केटा छ त्यसले भन्दैथ्यो सर अहिले आएको लेबर्सहरू भाषै बुझ्दैन भनेको मतलब के हो त आज नेबरिङ कन्ट्रिजबाट हाम्रो यति बेसी लेबर आएको छ किन आउँदैछ लेबर भन्दा चाहिँ हाम्रो वेदर राम्रो छ आज रेड सिङ्गलमा 300 पाउँछ हामीले 800 रुपियाँ दिँदैछौँ वेज बेसी छ र जब वान नेसन वान राशन कार्ड पाएपछि लेबर मात्रै आउँदैन सबै फ्यामिली लिएर आउँदैछ र यसमा म सरकारलाई के बिन्ती गर्न चाहन्छु भने एउटा स्पेसल एसेम्ब्ली बोलाएर सिएको कुरा पनि लिएको र आइएलपीको कुरा पनि लिएको